आन्दोलन गर्न हिँडेका दुर्गा प्रसाईलाई प्रहरीले बाटोबाटै फर्कायो। काठमाडौँ पस्नै रोक। दुर्गा प्रसाईका स्वकीय सचिव सहित 15 जना प्रहरीको नियन्त्रणमा। सिंहदरबारमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट। लोकतान्त्रिक आन्दोलनका योद्धा पूर्णानन्द शर्माको निधनबाट कंग्रेस सभापति शेरबहादुर देउबा दुखी। रूपन्देहीमा एयरपोर्ट भित्रै व्यवसायीको घेरामा परे कंग्रेस सभापति देउबा। गौतम बुद्ध विमानस्थल पुनः सञ्चालनका लागि व्यवसायीको ध्यानाकर्षण। 3वटा भातृ संस्थामा कंग्रेस सभापति देउबाले गरे अध्यक्ष नियुक्ति। बसाई सराईको समस्या समाधान गर्न तीनै तहका सरकार लाग्नुपर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको जिकिर। जलेश्वरमा राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक। प्रमुख सचेतकबाट प्रतिवेदन पेश। दलको भूमिकाबारे समीक्षा। निराश बढ्यो भनेर संघीय व्यवस्थामाथि दोष थोपार्नु नहुने नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको टिप्पणी। राजावादी शक्ति अहिलेको समस्याको विकल्प हुन नसक्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दाबी। गृह मन्त्रालयले देशभरका कारागारमा विपश्यना ध्यान शिविर सञ्चालन गर्ने। संघीय सरकारसँग सहकार्यसँगै सङ्घर्ष गर्नुपर्ने कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको भनाई। कोशीमा एमाले र राप्रपाका सांसदले गरे बजेट प्रतिस्थापन विधेयकको विरोध। प्रदेशमा प्रहरी समायोजन गर्न माग गर्दै सातै प्रदेशका गृहमन्त्री काठमाडौँमा आए। विद्यार्थी र अभिभावकलाई विद्यालयले अनावश्यक किताब किन्न लगाए कारबाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनी। भरतपुर महानगरले विद्यालयहरूलाई भन्यो किनेर उपहार नदिनु। एनआरएनएलाई एकताबद्ध बनाउन पुनः निर्वाचन गराउनुको विकल्प नरहेको गैर-आवासीय नेपाली संघ एनआरएनएको आरके शर्मा पक्षको भनाई। लुम्बिनी चिनी मिलको प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीयहरू आन्दोलन। पोखरामा जुवा खेलिरहेका 16 जना पक्राउ। 5 लाख रुपैयाँ बरामद। हिमालय रोडी सिजन 5 को उपाधि सञ्जीव राईलाई। नीति निर्माण गर्ने थलोले दात्री निकायको सहयोग लिन नहुने विज्ञहरूको सुझाव। बजेट अभावमा दात्री निकायको सहयोग लिन बाध्य रहेको संघीय संसद सचिवालयको स्पष्टीकरण। सुनको भाउ अहिलेसम्मकै उच्च। तोलाको 1,17,700 रुपैयाँ पुग्यो। शेयर बजार घट्दा पनि होटल तथा पर्यटन क्षेत्रमा लगानीकर्ताको आकर्षण बढ्यो। मंगलबार शेयर बजार परिसूचक नेप्से 2.17 अंक घट्दा पर्यटन समूह 3.3% बढ्यो। विश्वका नेताहरूले कोप 28 जलवायु सम्मेलनमा ग्लोबल वार्मिङको घातक चक्र तोड्नुपर्ने संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसको आग्रह। युद्ध विरामका बावजुद गाजामा आपूर्ति संकट जारी। भारतको सर्वोच्च अदालतले भन्यो मणिपुरको हिंसात्मक द्वन्द्वमा एनजिओको हस्तक्षेप भयो। कम्बोडियाको वाटर फेस्टिभल 3 वर्षपछि पुनः सुरु। भारतको उत्तराखण्डमा सुरुङभित्र फँसेका मजदुरको 17औं दिनसम्म पनि हुन सकेन उद्धार। पोखरामा जारी केपी ओली कप T20 क्रिकेटमा सुदूरपश्चिमसँग नेपाल पुलिस पराजित। मध्य प्रदेश सेमी फाइनलमा प्रवेश र 16औं ढोरपाटन महिला भलिबल प्रतियोगिता माघको 12 गतेदेखि सुरु हुने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। आन्दोलन गर्न हिँडेका दुर्गा प्रसाईलाई प्रहरीले बाटोबाटै फर्कायो र काठमाडौँ पस्न रोक लगाएको प्रसङ्गबाट। गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाई आफ्नो समूहको आन्दोलनमा आउँदै गर्दा प्रहरीले अवरोध गरेको छ। गौशाला आउन कार्यकर्ता सहित हिँड्नुभएका उहाँलाई प्रहरीले पेप्सी कोलामै रोकेर फिर्ता पठाएको हो। सोधका अनुसार प्रसाई आफ्ना कार्यकर्ता र समर्थक सहित 3वटा गाडीमा ठिमी स्थित घरबाट हिँड्नु भएको थियो। पेप्सी कोलातिरको बाटोबाट आउँदै गर्दा मनोहरा पुलमा उहाँलाई प्रहरीले रोकेको हो। त्यहाँ केही बेर वाद विवाद भएको थियो तर प्रहरीले अगाडि जान निषेध गरिएको बताएपछि 3वटै गाडी फर्काइएको छ। प्रहरीका अनुसार प्रसाईलाई आन्दोलनमा प्रत्यक्ष सहभागी हुन नदिन माथिल्लो निकायको आदेश रहेको जनाइएको छ। यसैबीच प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा प्रहरीले दुर्गा प्रसाईका 15 जना समर्थकलाई पक्राउ गरेको छ। काठमाडौँको गौशालामा भएको प्रदर्शनमा प्रहरीमाथि ढुङ्गामुढा भएको थियो। पक्राउ पर्नेमा आफूलाई धार्मिक गुरु बताउने श्रीनिवास आचार्य सहित मेडिकल व्यवसायी प्रसाईका स्वकीय सचिव बिना योन्जन थापा समेत रहेको बताइएको छ। प्रसाईको आह्वानमा केही दिनदेखि काठमाडौँमा प्रदर्शन हुँदै आएको छ। भोजराज तेमिलसिना, निकेश बास्तोला, हरि विशुङखे, दीपक गोस्वामी, देवेन्द्र कार्की, भुवन परियार, यदुनाथ सिगदेल, राजु तामाङ, उ बहादुर रिजाल, युभिन श्रेष्ठ, सुजन खड्का, दिपेश खड्का, मेहरमान बस्नेत रहेको जनाइएको छ। उनीहरूलाई गौशाला सहित विभिन्न ठाउँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ।
प्रमुख प्रतिपक्ष दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार पुग्नु भएको छ। दुईजना बीच भेटघाट भएको बताइएको छ। ओली प्रचण्ड भेटमा संक्रमणकालीन न्यायको अन्त्यका लागि टीआरसी विधेयकको टुङ्गो, गणतन्त्र विरोधी पछिल्लो आन्दोलन र गतिविधि लगायत समसामयिक घटनाक्रमका विषयमा छलफल भएको बताइएको छ। पछिल्लो समय संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध संगठित रूपमा जनतामा उत्तेजना फैल्याउने र यसका नेतृत्वकर्तामाथि लाञ्छना लगाउने क्रम बढेको भन्दै प्रमुख राजनीतिक दलहरू संघीय लोकतान्त्रिक गणतन्त्र रक्षार्थ आफूहरू एकजुट रहेको बताउँदै आएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले झापाका पूर्व जिल्ला सभापति एवं नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा पूर्णानन्द शर्माको निधनमा दुःख व्यक्त गर्नुभएको छ। देउवाले त्याग, समर्पण र निष्ठाका एक अग्रज र प्रेरणादायी व्यक्तित्व एवं लोकतान्त्रिक आन्दोलनका एक अथक योद्धाको निधनले दुखित तुल्याएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको शोक विज्ञप्तिमा उल्लेख छ। शर्माको वीरतामोड स्थित पूर्णटुङ वीरता सिटी अस्पतालमा उपचारका क्रममा सोमबार निधन भएको बताइएको छ। शर्माको कनकाई माईमा दाह संस्कार भएको पौडेलले जानकारी दिनुभयो। बीपी कोइरालाको अनुयायी शर्मा पञ्चायतकालदेखि बहुदल प्राप्तिका लागि भएका आन्दोलनका क्रममा पटक पटक गरी 6 वर्ष जेल र केही वर्ष निर्वासनमा बस्नु भएको थियो। विक्रमसम्म 2012 सालमा नेपाली कांग्रेसको सदस्यता लिएर राजनीतिमा उभिनुभएका शर्मा पार्टी प्रतिबन्धित कालमा विक्रमसम्म 2039 देखि 2042 सम्म झापाको सभापति रहनु भएको थियो। उद्घाटनको 1.5 वर्षसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा नआएपछि आन्दोलनरत उद्योग व्यवसायीले पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको ध्यान आकर्षण गराएका छन्। रूपन्देही कांग्रेसको जिल्ला सम्मेलनका लागि मंगलबार काठमाडौँबाट पुग्नुभएका उहाँलाई एयरपोर्टबाट निस्कँदै गर्दा व्यवसायीले आफ्ना माग राख्न घेरेका थिए। 2079 जेठ 2 मा प्रधानमन्त्री रहनुभएका देउवाले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गर्नुभएको थियो। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको नेतृत्वमा व्यवसायीहरूले विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न समन्वयात्मक भूमिका निर्वाह गरिदिन देउवा माग गरेका छन्। संघले यस क्षेत्रको आर्थिक मेरुदण्डका रूपमा रहेको यो विमानस्थलबाट निरन्तर उडानको व्यवस्था गर्न माग गर्दै आएको छ। देउवालाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले विमानस्थलसँग सम्बन्धित सम्पूर्ण व्यवसाय, पर्यटन तथा आर्थिक अवस्था प्रभावित भएको जानकारी गराएका छन्। विमानस्थल पूर्ण रूपमा सञ्चालन हुन नसक्दा यस क्षेत्रका उद्योगी तथा व्यवसायी पलायन हुने अवस्थामा पुगेको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। 7 बुँदे माग सहित ज्ञापन पत्र बुझाएको वरिष्ठ उपाध्यक्ष नेत्रप्रसाद आचार्यले बताउनु भएको छ। राष्ट्रिय ध्वजावाहकको उडान सुरु नहुँदासम्म अन्य स्वदेशी तथा विदेशी एयरलाइन्स आकर्षित नभएकाले नेपाल वायु सेवा निगमका जहाज निरन्तर उडाइनु पर्ने नेवानीले पनि भैरव मलेसिया मात्र नभई दिल्ली, कतारमा उडान सुरु गर्नुपर्ने, विश्वका सबै बुद्धिस्ट मुलुकहरूलाई पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अथवा चार्टर उडानका लागि समन्वय गरिनुपर्ने सङ्घको माग रहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट उडान हुने अन्तर्राष्ट्रिय विमान मध्ये कम्तीमा 25% अनिवार्य गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवबाट उडानका लागि समन्वय गरिदिनुपर्ने, विमानस्थलमा उडान भएर सञ्चालनमा आउन नसकेका विद्युतीय उपकरण शीघ्र सञ्चालनमा ल्याउनु पर्ने सङ्घको माग छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन अघि र पछि यहाँको पर्यटन क्षेत्रको सम्भावनादेखि होटल तथा पर्यटन व्यवसायमा करिब 80 अर्ब भन्दा बढी लगानी भइसकेको र विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा पर्यटन क्षेत्रमा गरेको लगानी असुरक्षित भएको व्यवसायीहरूले बताइरहेका छन्। उनीहरूका अनुसार यहाँ लगानी गरेको प्रतिफल केही आएको छैन भने ब्याङ्कले विभिन्न बहानामा भुक्तानीको लागि ताकेता गरिरहेको छ। यस्तो अवस्थामा सहयोग हुनुपर्छ, तर धरपकडले मानसिक चिन्ता बढ्दो छ। सो लगानी सुरक्षित गराउने वातावरणका लागि समन्वय गरिदिनु हुन माग गर्दछौँ, ज्ञापन पत्रमा उल्लेख छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमानस्थल विमान सेवा कम्पनीलाई उडान अवतरणका लागि आकर्षित गराउन विभिन्न छुट सेवा दिइएकोमा त्यो छुट सेवा पुनः 1 वर्षसम्मका लागि निरन्तरता दिने व्यवस्था गर्न सङ्घले माग गरेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले 43 अर्ब बढी लगानीमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र 80 अर्बको लगानीमा निजी क्षेत्रको लगानी गरे पनि विमानस्थल सञ्चालनमा नआउँदा निजी क्षेत्र मर्कामा परेको उहाँले बताउनुभयो। ज्ञापन पत्र बुझ्दै पूर्व प्रधानमन्त्री देउवाले व्यवसायको मागप्रति आफू सकारात्मक रहेको र विमानस्थल पूर्ण सञ्चालनका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समयमा अधिवेशन नगरेर स्वतः विघटन भएका 3वटा भातृ संस्थामा अध्यक्ष नियुक्ति गर्नुभएको छ। देउवाले नेपाल प्रजातन्त्र सेनानी सङ्घको अध्यक्षमा बालकृष्ण दाहाल ओखलढुङ्गा, नेपाल भूतपूर्व सैनिक सङ्घको अध्यक्षमा मेघराज टण्डन कपिलवस्तु र राष्ट्रिय लोकतान्त्रिक उपाङ्ग सङ्घको अध्यक्षमा प्रकाश पन्थ तनहुँलाई नियुक्त गर्नुभएको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यी 3 भातृ संस्था कांग्रेसको विधान अनुसार म्याद सकिएर स्वतः विघटन भएको जनाइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा भइरहेको बसाइसराईको समस्यालाई व्यवस्थित गर्न तिनै तहका सरकारले सामूहिक प्रयास गर्नुपर्नेमा जोड दिनु भएको छ। यसो नगरी थप जटिल बन्दै जाने उहाँको भनाइ छ। मङ्गलबार जनसङ्ख्या तथा आप्रवासन व्यवस्थापन सुदृढ गर्न काठमाडौँमा आयोजित राष्ट्रिय संवाद कार्यक्रममा उहाँले 15औं योजना र राष्ट्रिय जनसङ्ख्या नीति 2072 मा बसाइसराईलाई यथोचित रूपमा सम्बोधन गर्ने भनिए पनि समस्याको समाधान गर्न नसकिएको भन्दै उहाँले तिनै तहका सरकारले समस्या समाधान गर्न पहल गर्न आवश्यक रहेको बताउनु भएको छ। बसाइसराईमा देखिएका समस्या र चुनौतीलाई सामूहिक रूपमा समाधान नगर्ने हो भने समस्या थप जटिल हुने देखिन्छ। उहाँले भन्नुभयो 15औं योजना र राष्ट्रिय जनसङ्ख्या नीति 2072 मा बसाइसराईलाई सम्बोधन गर्ने प्रयास गरिए पनि समस्याको प्रभावकारी समाधान गर्न सकिएको छैन। संघीय, प्रादेशिक र स्थानीय गरी तिनै तहका सरकारहरू सजग हुन आवश्यक छ। उहाँको भनाइ छ बसाइसराई बहुसरोकार युक्त मुद्दा हो। कुनै एउटा निकायको सक्रियताबाट मात्र यो समस्या समाधान गर्न सम्भव छैन। यसमा सबैको साथ र बुझाइ आवश्यक छ, उहाँको भनाइ रहेको छ। महोत्तरीको जलेश्वरमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बसेको छ। केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्नु अघि संसदीय दलको बैठक बेग्लै बसेको थियो। बैठकमा प्रतिनिधि सभाको पहिलो र दोस्रो अधिवेशनमा दलको भूमिकाबारे समीक्षा हुने प्रमुख सचेतक सन्तोष परियारले बताउनु भएको छ। बैठकमा उहाँले संसदीय दलको तर्फबाट प्रतिवेदन पेश गर्नु भएको छ। प्रतिवेदनमा पार्टीका सांसदहरूले संसद अधिवेशनमा खेलेको भूमिका, मुद्दा उठान लगायतका समसामयिक विषयलाई समेटेर प्रतिवेदन प्रस्तुत गरेको बताइएको छ। बैठकमा सभापति रवि लामिछानेले पार्टीको राजनैतिक प्रतिवेदन पेश गर्ने तयारी छ। सोमबारबाट सुरु भएको रासपाको बैठक बुधबार सकिने बताइएको छ। रासपाले पछिल्लो समय मधेस केन्द्रित अभियानहरू चलाउँदै आएको छ। हिजो आज धेरैले भन्छन् संसारमा सबैभन्दा उन्नत बनिएको संघीय व्यवस्थाले समेत परिणाम दिने गरी काम गर्न नसक्दा जताततै निराशा बढ्यो। त्यही निराशाले युवा शक्तिलाई देश छोडेर परदेश रोज्न बाध्य पार्यो र अस्थिरता बढाउँदैछ। तर नेपालको संसदीय राजनीतिमा एक परिपक्व र अनुभवी नेता विमलेन्द्र निधि भने निराशा बढ्यो भनेर शिशु संघीय व्यवस्थामाथि दोष पार्नु हतार, अधैर्य र हताश मानसिकताको उपज भएको टिप्पणी गर्नुहुन्छ। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका निधिले भन्नुभयो यति चाँडै व्यवस्थाले काम गरेन, केही भएन र केही हुँदैन भनेर उद्वेलित गराउनु हिजोका निर्दलीय व्यवस्थाबाट भरपूर लाभ लिइरहेका तत्त्वहरूको छटपटाहट मात्रै हो। यसबाट परिवर्तनकारी शक्तिहरू आत्तिनु पर्ने कुनै आधार देख्दिन, उहाँको भनाइ रहेको छ। उहाँले करिब 250 वर्ष लामो जवानिया राजतन्त्र, 30 वर्षे निर्दलीय पञ्चायती व्यवस्था, विगतको हिंसात्मक द्वन्द्व र अस्थिरताका कारण जकडिएर रहेका तमाम समस्यालाई एकाध दशकमै समाधान गर्न सकिएन भनेर निराश हुनु वस्तुनिष्ठ हुँदैन, उहाँको भनाइ छ। नेपाली कांग्रेसका पूर्व उपसभापति निधिले परिवर्तित समयको पदचाप पछ्याउँदै परिवर्तनकारी शक्तिहरूले राजनीतिक परिवर्तनलाई जनताको जीवनसँग जोड्न लाग्नुपर्ने बताउनु भएको छ। द्वन्द्व, अस्थिरता र प्रतिकूल अवस्थामा पनि यिनै राजनीतिक दल र नेतृत्वले जनताका आधारभूत आवश्यकतासँग जोडिएका विकास पूर्वाधारहरू बनाएका उदाहरण प्रस्तुत गर्दै पूर्व भौतिक पूर्वाधार तथा यातायात मन्त्री निधिले भन्नुभएको छ सिङ्गो देशलाई काठमाडौँ शहर बजार, पूर्व पश्चिम राजमार्गसँग जोडिएका निश्चित ठाउँ, एकाध विश्वविद्यालय र औद्योगिक क्रियाकलापले मात्रै हेर्नु हुँदैन, उहाँको भनाइ छ। कल्पना गर्नुहोस् त प्रजातन्त्र आउनु अघिको कर्णाली मधेस र सुदूरपश्चिम सम्झनुस् त दूरदराजको नागरिक जनजीवन, महिला, दलित, सीमान्तकृत वर्ग, समुदाय र भूगोल, उहाँले उदाहरण दिँदै भन्नुभएको छ। पूर्व गृहमन्त्री निधिको हिजोको राजनीतिक परिवर्तनका लागि एकजुट भए जस्तै आम नागरिक र राजनीतिक नेतृत्वले सबल, सक्षम र आत्मनिर्भर नेपाल बनाउन लाग्नुपर्नेमा जोड दिनुभएको छ। निधिले संसद, सरकार र राजनीतिक दलका सङ्गठनलाई परिणाममूलक काममा केन्द्रित गर्न सकेमा व्यवस्था र नागरिक आवश्यकतालाई सम्बोधन गर्न सकिने धारणा समेत व्यक्त गर्नुभयो। राष्ट्रिय जनमोर्चाले गणतन्त्र र धर्मनिरपेक्षतालाई चुनौती दिने शक्ति अहिलेको समस्याको विकल्प हुन नसक्ने बताएको छ। देशमा कुशासन र भ्रष्टाचारले नागरिकको जीवनस्तर खस्किएको, अर्थतन्त्रमा सङ्कट देखिएको र बेरोजगारी बढेको राष्ट्रिय जनमोर्चाको निष्कर्ष छ। तर यो समस्या समाधानको उपाय गणतन्त्र र धर्मनिरपेक्षतालाई चुनौती दिने शक्तिसँग नरहेको अध्यक्ष केसीले बताउनु भएको छ। प्रतिगामी शक्तिहरूले जनतामा बढ्दै गइरहेको असन्तोषको फाइदा उठाएर जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई समाप्त मात्र गर्नेछन् र देशलाई अँध्यारो युगतिर फर्काउनेछन्। केसीले मङ्गलबार विज्ञप्ति मार्फत भन्नुभएको छ अहिलेको समस्या समाधानको उपाय भनेको कुशासन र भ्रष्टाचारको अन्त्य गरी सुशासन र सुदृढ गणतान्त्रिक व्यवस्था स्थापना नै हुने केसीको भनाइ छ। मक्सिर 7 मा राजतन्त्रको पक्षमा भएको प्रदर्शनले अहिले पनि मुलुकमा प्रतिगमनको प्रयत्न भइरहेको पुष्टि हुने राष्ट्रिय जनमोर्चाको निष्कर्ष रहेको बताइएको छ। गणतन्त्र र धर्मनिरपेक्षतालाई समाप्त गर्नका लागि प्रतिगामीहरूले चलाइरहेको यस प्रकारको अभियानलाई भारतको कट्टरपन्थी हिन्दुवादी शासक वर्गले पनि प्रोत्साहन गर्दै आएको उहाँले बताउनु भएको छ। यो अवस्थामा सबै लोकतन्त्रवादी तथा वामपन्थी शक्तिहरू एक हुनुपर्ने भन्दै केसीले प्रतिगमनको प्रयत्नलाई असफल पारेर जनआन्दोलनका उपलब्धिहरूको रक्षा गर्नुपर्ने बताउनु भएको छ।
गृह मन्त्रालयले देशभरका कारागारमा विपश्यना ध्यान शिविर सञ्चालन गर्ने भएको छ। विपश्यना ध्यान शिविर ललितपुरको नखु कारागारबाट सुरु हुनेछ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित गृह मन्त्रालयमा बसेको बैठकले नखु कारागारबाट शिविर सञ्चालन गर्ने निर्णय गरेको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। मन्त्री श्रेष्ठको सचिवालयले पठाएको प्रेस नोटमा लेखिएको छ, 1 महिनाभित्रै नखु कारागारमा हुने 10 दिवसीय शिविरपछि अरू कारागारमा पनि त्यही स्वरूपको शिविर आयोजना गरिनेछ। गृह मन्त्रालयका अनुसार नेपालमा केन्द्रीय कारागार सहित 74 वटा कारागार छन्। ती सबै कारागारहरूमा नेपाल विपश्यना केन्द्रको व्यवस्थापनमा शिविर सञ्चालन हुनेछ। धर्मसेवक सुशील शाहका अनुसार एक पटकमा 60-70 जनाले विपश्यनामा ध्यान गर्नेछन्। पटक पटक शिविर सञ्चालन गरी सबैलाई विपश्यना ध्यान गराइने बताइएको छ। यसअघि गृह मन्त्रालयले अधिकृतदेखि माथिका कर्मचारीहरूलाई ध्यान विज्ञान कार्यक्रम सञ्चालन गरेको थियो। लगत्तै सबै महाशाखाहरूलाई परिपत्र गरेर बिहान 10-15 बजेभन्दा अगाडि अनिवार्य 15 मिनेट योगाभ्यास ध्यान गर्न मन्त्रालयले भनेको थियो। यसो गर्दा कर्मचारीहरूको कार्यक्षमता बढ्ने मन्त्रालयको विश्वास छ। कारागारमा विपश्यना ध्यान शिविर सञ्चालन गर्ने निर्णय गर्नु अघि गृह मन्त्रालयमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित गृह सचिव दिनेश भट्टराई, कारागार व्यवस्थापन विभागका महानिर्देशक काशीराज दाहाल, नेपाल विपश्यना केन्द्रका क्षेत्रीय आचार्य रूप ज्योति, सहायक आचार्य पवन मित्तल, पूर्व प्रहरी महानिरीक्षक एवं विपश्यना साधक कुबेर सिंह राणाको बैठक बसेको थियो। सोही बैठकले देशभरका कारागारमा विपश्यना ध्यान शिविर सञ्चालन गर्ने निर्णय गरेको जनाइएको छ। गृह मन्त्रालय र मातहतका निकायमा सो जागरणका रूपमा योगाभ्यास संस्कृतिलाई अगाडि बढाउने उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको अभियान अन्तर्गत विपश्यना ध्यान शिविर सञ्चालन हुन लागेको प्रेस नोटमा उल्लेख गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संघीय सरकारसँग सहकार्य मात्र नभई सङ्घर्ष पनि गर्ने बताउनु भएको छ। विराटनगरमा आयोजित स्थानीय तहहरूको असल अभ्यास आदान प्रदान कार्यक्रमको उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनुभयो। संविधानको कार्यान्वयन सही ढङ्गले गर्नुपर्नेमा जोड दिँदै मुख्यमन्त्री कार्कीले भन्नुभयो, जबसम्म हामी पुरातन सोचमा हुन्छौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। हामीले के गर्ने हो भन्ने कुराको योजनाका साथ जानुपर्ने हुन्छ। त्यसैले अहिलेको सरकारले सङ्घ सरकारले समन्वय मात्र नभई आफ्ना अधिकारहरू स्थापित गर्न सङ्घर्ष पनि गर्छ, उहाँको भनाइ छ। मुख्यमन्त्री कार्कीले सरकारका संयन्त्रहरूले दिगो विकासका लक्ष्य अनुसार काम गर्नुपर्नेमा जोड दिनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीको प्रमुख आतिथ्यमा भएको कार्यक्रमको सभापतित्व मुख्यमन्त्री कार्कीले नै गर्नुभएको थियो। संघीय मन्त्री देवीले तिनै तहको सरकारबीच समन्वय भए मात्र विकासले गति लिन सक्ने बताउनु भएको छ। प्रदेशका प्रमुख सचिव डाक्टर दीपक काफ्लेले कतिपय संघीय कानुन निर्माण हुन नसक्दा साझा अधिकार सूचीमा रहेका अधिकारहरूको प्रयोग हुन नसकेको बताउनु भयो। कार्यक्रममा विराटनगर महानगरका मेयर नागेश कोइराला, प्रदेश योजना आयोगका उपाध्यक्ष पुरञ्जन आचार्य, विभिन्न स्थानीय तहका प्रमुख तथा प्रतिनिधि तथा सरकारवाला निकायका प्रतिनिधिहरूको सहभागिता थियो। संघीयता कार्यान्वयनसँगै लोकतन्त्रको सुदृढीकरण गर्ने मुख्य उद्देश्यका साथ सञ्चालित असल अभ्यास कार्यक्रममा भएका उपलब्धिहरूका बारेमा बुधबारसम्म प्रस्तुति दिइने जनाइएको छ। मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले ल्याएको बजेट प्रतिस्थापन विधेयकमा कार्यक्रम तथा बजेट कटौती भएपछि नेकपा एमाले र राप्रपाले संयुक्त रूपमा विरोध जनाएको छ। प्रदेश सभाको मंगलबारको बैठकमा कारबाही सुरु हुनासाथ दुई दलका सांसदहरू उठेर विरोध जनाए। सभाको अध्यक्ष गरिरहेका सांसद इस्रायल मन्सुरीले आफ्नो कुरा राख्न प्रमुख प्रतिपक्षी एमालेलाई समय दिनुभयो। एमाले संसदीय दलका उपनेता राम राणाले रातो किताबमा धेरै योजना कटौती भएकोमा विरोध गर्दै सदन अवरोध गर्नुभयो। उहाँले भन्नुभयो, 1 वर्षमा 5 पटक सरकार फेरियो, बजेट निर्माण गर्दा छलफल हुनुपर्ने थियो। सरकारले लगभग आधा वर्ष बितेको बजेट व्यवस्थापन गर्दा ध्यान दिन पर्दथ्यो। प्रतिपक्षी सांसदहरूको सुझाव समेटिनु पर्थ्यो, त्यो भएन। सांसदले प्राथमिकीकरण गरेका योजना कटौती भएको भन्दै उहाँले प्रतिस्थापन विधेयक पारित नभए के हुने भन्ने प्रश्न गर्नुभयो। बजेट अध्यादेश प्रतिस्थापन गर्न ल्याएको विनियोजन विधेयकमाथि सोमबारदेखि प्रदेश सभामा छलफल भइरहेको छ। प्रदेश सरकारले बनाएका प्रहरी ऐन कार्यान्वयन गर्दै प्रहरी समायोजनको माग गर्न साथै प्रदेशका गृह मन्त्रीहरू सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ आइपुगेका छन्। उनीहरूले प्रहरी समायोजनको माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेको बताइएको छ। भेटमा प्रहरी समायोजन सहित प्रदेशको शान्ति सुरक्षाबारे छलफल भएको लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले जानकारी दिनुभएको छ। आज हामीले प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई भेटेर प्रहरी समायोजनको विषयमा सबै प्रदेशका गृहमन्त्री जुटेका छौँ। समायोजन नहुँदा सबै प्रदेश सरकारलाई धेरै समस्या परेको भनेको उहाँले बताउनु भएको छ। प्रदेश सरकारहरू बनेको 6 वर्ष भइसक्दा पनि प्रदेशको आफ्नै प्रहरी नहुँदा कार्य सम्पादनमा असर परेको भन्दै प्रदेशका गृहमन्त्रीहरू संघीय सरकारसँग असन्तुष्ट रहँदै आएका छन्। प्रदेशले प्रहरी ऐन बनाइसके पनि संघीय सरकारले संघीय प्रहरी ऐन नबनाएका कारण प्रदेशले बनाएको कानुन लागू हुन नसकेको उनीहरूको आरोप छ। संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिन आवश्यक कानुन नबनाएको गुनासो गर्दै यसअघि पनि उनीहरूले प्रहरी बिनाको प्रदेश सरकार अपूर्ण रहेको बताउँदै आएका छन्। प्रहरी ऐन बनेका प्रदेशमा 10 नैपछि प्रहरी भर्ना गर्न पाउने मौखिक संकेत पाएका प्रदेश सरकारलाई अहिलेसम्म कुनै संकेत नआएपछि पुनः सरकारको ध्यानाकर्षण गराउन थालेको जनाइएको छ।
काठमाडौँ महानगरपालिकाले विद्यार्थी र अभिभावकलाई विद्यालयले अनावश्यक पाठ्यपुस्तक किन्न लगाई कारबाही गर्ने जनाएको छ। महानगरपालिकाको शिक्षा विभागले राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको स्वीकृति नलिकन र महानगरपालिकाको शिक्षा ऐन विपरीत केही विद्यालयले स्वीकृत नभएका पाठ्यक्रम र पाठ्यपुस्तक पठन पाठन गरेको पाइएको भन्दै यस्तो निर्देशन पठाएको छ। महानगरका सबै विद्यालयमा पठाएको पत्रमा पाठ्यपुस्तक किन्नका लागि विद्यार्थी तथा अभिभावकलाई बाध्य गर्ने गरेको भन्दै कारबाही गर्ने चेतावनी समेत दिएको छ। विद्यालयले नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक अनिवार्य रूपमा लागू गर्नुपर्ने भन्दै अन्य सहयोगी पाठ्यपुस्तकहरू बढाउन आवश्यक देखिएमा परिषदको स्वीकृति लिनुपर्ने जनाएको छ। त्यस्तै महानगरपालिका क्षेत्रभित्रका विद्यालयले महानगरपालिकाले तोके बमोजिमको पाठ्यपुस्तक लागू गर्नुपर्ने समेत सबै विद्यालयलाई निर्देशन दिएको विभागका प्रमुख सीताराम कोइरालाले जानकारी दिनुभएको छ। भरतपुर महानगरपालिकाले वार्षिकोत्सव तथा अभिभावक भेलामा प्रमुख अतिथि तथा अतिथिलाई बजारमा किनेर उपहार सामग्री नदिनु विद्यालयलाई आग्रह गरेको छ। महानगरपालिकाको नगर शिक्षा समितिको कार्तिक 22 गतेको बैठकले फजुल खर्च कम गर्न बजारमा किनेर उपहार तथा मायाको चिनो किनेर अतिथिलाई नदिन निर्देशन दिने निर्णय गरेको थियो। महानगरपालिकाभित्रका सबै सामुदायिक विद्यालय व्यवस्थापन समितिलाई पत्राचार गर्दै महानगरको शैक्षिक प्रशासन महाशाखाले उक्त निर्णय कार्यान्वयनका लागि आग्रह गरेको जनाइएको छ। महानगरपालिकाले विद्यालयमा उपलब्ध स्रोतलाई बालबालिकाको सिकाइ सामग्री व्यवस्थापन र पठन पाठनमा अधिकतम सदुपयोग होस् भन्ने उद्देश्यले यस्तो निर्णय गरेको जनाएको छ। भरतपुर महानगरपालिकाभित्र 111 सामुदायिक विद्यालय रहेको जनाइएको छ। गैरावासीय नेपाली सङ्घ एनआरएनको आरके शर्मा पक्षले संस्थालाई एकताबद्ध बनाउनका लागि पुनः निर्वाचन गराउनुको विकल्प नरहेको बताएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शर्मा पक्षले पुनः निर्वाचनको माग गरेको अनलाइन माध्यमबाट गराइएको सङ्घको गत निर्वाचनको वास्तविकता ल्याउन अन्तर्राष्ट्रिय छानबिन समिति बनाउने भन्ने प्रस्ताव हास्यास्पद रहेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै शर्माले यो लडाईँ आफ्नो व्यक्तिगत नभई संस्थागत लडाईँ भएको पनि बताउनुभयो। उहाँले आफूलाई झनै पेल्दै जान्छु भन्ने सोच्नु गलत भएको पनि बताउनु भएको छ। उहाँले सङ्घको पुनः निर्वाचनमा जानुपर्ने आवश्यकता बताउनु भएको छ। सानो घेरोमा संस्था लगेर पेल्दै गई अन्तिम घडीसम्म पनि न्यायका लागि लड्ने उहाँले चेतावनी दिनुभयो। उहाँले गैर आवश्यक नेपाली सङ्घ सानो ठाउँमा खुम्चिन नहुने समेत बताउनु भएको छ। लुम्बिनी चिनी मिलको प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीय आन्दोलित भएका छन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा सञ्चालित लुम्बिनी चिनी मिलको बढ्दो प्रदूषणले स्थानीयको जनस्वास्थ्यमा प्रतिकूल असर पारिरहेकाले उक्त प्रदूषण न्यूनीकरण गर्न मिलसँग माग गर्दै सुनवलवासी आन्दोलित बनेको जनाइएको छ। सुनवलका स्थानीय जनताले लुम्बिनी चिनी उद्योग प्रदूषण नियन्त्रण सङ्घर्ष समिति गठन गरी पत्रकार सम्मेलन मार्फत उक्त मागबारे जानकारी दिएका हुन्। विक्रमसम्म 2046 सालमा तत्कालीन श्री 5 सरकार र चीन सरकार बीच भएको सम्झौता अनुसार जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 9 मा लुम्बिनी चिनी कारखाना लिमिटेडको स्थापना भएको जनाइएको छ। सो समयदेखि सञ्चालनमा रहेको चिनी मिल 2062 सालमा निजीकरण भएदेखि झनै प्रदूषणको अवस्था बढ्दै गएको स्थानीयहरू बताउँछन्। चिनी मिल सञ्चालकले मिलको प्रदूषण न्यूनीकरणका लागि आधुनिक प्रविधिको प्रयोग नगरेकाले मिल र डिस्टिलरीबाट निस्कने धुवा खरानीले बजार प्रदूषित बनेको उनीहरूको भनाइ छ। डिस्टिलरीबाट निस्कने दूषित फोहोर पानीले सुनवल बजार नै दुर्गन्धित भई मानिसको स्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल असर पारिरहेको सङ्घर्ष समितिका उपसंयोजक टेक प्रसाद नेउपानेले बताउनु भएको छ। चिनी मिलले विगत वर्ष दिनदेखि नै मिलबाट प्रदूषण न्यूनीकरणका लागि विभिन्न सहमति सम्झौता गरे पनि हालसम्म कार्यान्वयन गरेको छैन। मिल सञ्चालकले उद्योगबाट निस्कने धुवा खरानी र फोहोर प्रदूषित पानी न्यूनीकरणका लागि कुनै उपाय नअपनाउँदा सुनवलवासी त्यसको प्रत्यक्ष मारमा परिरहेको सङ्घर्ष समितिका संयोजक युवराज ढकालले बताउनु भएको छ। उहाँले मिलले प्रदूषण न्यूनीकरण नगरी मिल चलाउन नदिने भन्दै आगामी दिनमा थप दबाब दिन विभिन्न दबावमूलक कार्यक्रमहरू गर्ने चेतावनी पनि दिनुभएको छ। 86 बिघा क्षेत्रफलमा फैलिएको उक्त चिनी मिलमा चिनी मिल, स्प्रिट प्लान्ट र रक्सी उत्पादन प्लान्ट गरी 3वटा कारखाना सञ्चालनमा छ। मिलबाट निस्कने धुवा र खरानी उडेर घरहरूमा पस्ने र सुकाएको कपडामा टाँसिएर फोहोर हुनका साथै श्वास लिन समेत अप्ठ्यारो बनाएको उनीहरूको भनाइ छ। उता डिस्टिलरीबाट निस्कने प्रदूषित पानी सिधी खोलामा मिसाउँदा बजार नै दुर्गन्धित हुँदै गएको सङ्घर्ष समितिको आरोप रहेको छ। चिनी मिलबाट पालिकाको वडा नम्बर 1, 3, 4 र 6 नम्बर वडा प्रत्यक्ष मारमा परेको र यसबाट करिब 70,000 जनसङ्ख्या प्रभावित बनेको जनाइएको छ। प्रदूषण रोकथामका लागि सङ्घर्ष समितिले पटक पटक मिल र सरोकारवालाहरूसँग समन्वय सहकार्य गरे पनि कुनै पनि सुनवाई नभएकाले आन्दोलन थप सशक्त बनाउने सङ्घले जानकारी दिएको छ।
पोखरा महानगरपालिका 21 निर्मल पोखरी मैदानमा जुवा खेलिरहेका 16 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। जुवा कौडा खेलाइरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट गएको प्रहरी टोलीले जुवा खेलिरहेका 16 जनालाई पक्राउ गरेको कास्कीका प्रहरी प्रवक्ता एवं प्रहरी नायब परीक्षक डीएसपी श्रवण कुमार विकले बताउनुभयो। प्रहरीले उनीहरूको साथबाट 5,05,065 रुपैयाँ र 16 थान कौडा बरामद गरेको छ। पक्राउ परेमा पोखरा 33 भरत पोखरी बस्ने 38 वर्षका सन्तोष गुरुङ, 46 वर्षका रामकेसी, पोखरा 6 बस्ने 36 का सञ्जीव अधिकारी, वर्ष 40 का राम ढकाल, वर्ष 64 का वीरबहादुर लामिछाने, वर्ष 40 का मोहन बहादुर गुरुङ, त्यस्तै कास्की 17 बिरौटा बस्ने 40 वर्षका प्रकाश पोखरेल, वर्ष 46 का कृष्ण प्रसाद भण्डारी, वर्ष 30 का कुमार भण्डारी, वर्ष 38 का गौतम गुरुङ, वर्ष 40 का जीवन साईलाई प्रहरीले पक्राउ गरेको छ। त्यसैगरी कास्की 21 कृष्टि बस्ने वर्ष 48 का होमबहादुर राणाभाट, वर्ष 40 का टङ्कबहादुर कार्की, वर्ष 23 का निश्रेष्ठ, पोखरा 10 अमरसिंह बस्ने वर्ष 63 का मीनबहादुर बरुवाल र पोखरा 33 गैरा गाउँ बस्ने 33 का रामचन्द्र आचार्य पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सुविधा र नैतिकता विरुद्धको कसुर, जुवा खेल्न वा सट्टेबाजी गर्ने नहुने सम्बन्धी मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको डीएसपी विकले जानकारी दिनुभयो। हिमालय रोडिज सिजन 5 को उपाधि सञ्जीव राईले हात पार्नु भएको छ। सोमबार साँझ सम्पन्न ग्रान्ड फिनालेमा खोटाङका राईले उपाधिसँगै 10 लाख रुपैयाँ नगद र यमाहा मोटरसाइकल समेत प्राप्त गर्नुभयो। उपविजेता विश्व मगरले 50,000 रुपैयाँ प्राप्त गर्नुभयो। कार्यक्रममा बोल्दै अभिनेत्री प्रियङ्का कार्कीले आफूलाई सोमा सुहाउँदैन, गर्न सक्दैन भन्ने टिक्का टिप्पणी आए पनि काम गर्दै गएपछि सहज र रमाइलो लागेको बताउनु भएको छ। ग्रीन ग्याङ अर्थात् टिम लाउरे दुवैजना प्रतिस्पर्धी उपाधिका लागि भिडेका थिए। हिमालय रोडिजको इतिहासमा एउटै समूहबाट दुईजना फाइनलिस्ट बनेको यो पहिलो पटक रहेको जनाइएको छ। संसदले आवश्यकता अनुसार बनाएको बजेटलाई अर्थ मन्त्रालयले विनियोजन विधेयकमा समावेश गर्ने व्यवस्था 2058 सालमा गरिएको, तर सरकारले आवश्यक बजेट नदिएको भन्दै संसद सचिवालयले विभिन्न दात्री निकायबाट सहयोग लिँदै आएको छ। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 12 मा संघीय संसदलाई आवश्यक पर्ने बजेट सरकारले उपलब्ध गराउनु पर्ने व्यवस्था उल्लेख छ। दफा 12 को उपदफा 1 मा संघीय संसद र सचिवालयका लागि अर्थमन्त्रीसँग परामर्श गरी वार्षिक बजेट निर्धारण गर्ने र उपदफा 2 मा निर्धारण गरेको बजेट नेपाल सरकारले विनियोजन विधेयकमा समावेश गर्नेछ भनेर उल्लेख छ। आफ्ना लागि आफै बजेट बनाउन सक्ने अधिकार संघीय संसद बाहेक अन्य निकायलाई दिएको छैन, तर संघीय संसद आफ्ना लागि आवश्यक बजेटको व्यवस्था मिलाउन भन्दा दात्री निकायको सहयोग लिनमा नै रमाउने गरेको देखिएको छ। संसदीय जानकारहरू नीति निर्माण गर्ने स्थानमा दात्री निकायको सहयोग लिन नहुने तर्क गर्छन्। भौतिक पूर्वाधार तथा क्षमता वृद्धिका नाममा लिइने सहयोगले सिधै नीति निर्माणमा प्रभाव पार्ने भएकाले नागरिकको आवश्यकता र हितमा नभई दात्री निकायको चाहना अनुसार नीति निर्माण हुने जोखिम बढाउने तर्क उनीहरूको छ। संसदभित्र स्वार्थको द्वन्द्वका अध्ययनकर्ता किरण चापागाई नीति निर्माण गर्ने निकायले कुनै पनि बहानामा दात्री निकायको सहयोग लिन नहुने बताउनुहुन्छ। स्वतन्त्र, निष्पक्ष, भयरहित र कुनै पनि प्रलोभन बिना स्वविवेकले नीति निर्माण गर्न सकुन् भन्ने अपेक्षा अनुसार संसदलाई आवश्यक पर्ने बजेट सरकारले उपलब्ध गराउनु पर्ने विशेष व्यवस्था ऐनमा नै गरिएकाले संसदले आफ्नो अधिकार लिएर काम गर्नुपर्ने उहाँको तर्क छ। संसदको ब्यानरमा दात्री निकायले कार्यक्रमहरू गर्ने र त्यसको आर्थिक जवाफदेहिता संसद नहुने पद्धति विकास हुनुले संसदप्रति नागरिकको विश्वास र भरोसा गिराउने उहाँको धारणा छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै चापागाईले वैदेशिक र सहयोगले नीति निर्माणमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले यो मुलुक र जनताका लागि जोखिमपूर्ण हुन सक्ने दाबी गर्नुभयो। उहाँले नीति निर्माणमा स्वार्थको द्वन्द्व नहोस् भन्नका लागि संघीय संसदको ऐनमा नै विशेष व्यवस्था गर्नुपर्ने उल्लेख गर्नुभएको छ। सुनको भाउ अहिलेसम्मकै उच्च भएको छ। मंगलबार तोलामा सुन 1,17,700 रुपैयाँमा पुगेको छ। यो अहिलेसम्मकै उच्च हो। यसअघि सोमबार 1,17,400 रुपैयाँमा कारोबार भएको थियो। सोमबारको तुलनामा मंगलबार तोलामा 300 रुपैयाँ बढेको छ। आइतबार तोलामा 1,16,900 रुपैयाँ रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा नै सुनको भाउ बढेकाले नेपाली बजारमा पनि भाउ बढेको नेपाल सुन चाँदी व्यवसाय महासंघका अध्यक्ष मणिक रत्न साक्यले बताउनुभयो। मंगलबार चाँदी सोमबारकै भाउ तोलाको 1,500 रुपैयाँमा कारोबार भएको छ। चाँदीको यो भाउ पनि अहिलेसम्मकै महँगो रहेको जनाइएको छ। समग्र शेयर बजार घट्दा पनि होटल तथा पर्यटन क्षेत्रमा लगानीकर्ताहरूको उल्लेख्य आकर्षण देखिएको छ। मंगलबार शेयर बजारको परिसूचक नेप्से 2.17 अंक 0.11% घट्दा होटल तथा पर्यटन समूह भने 3.3% अर्थात् 169 अंक बढेको छ। सो समूहका सबै 6 वटै कम्पनीहरू तारागाउँ रेजेन्सी, सोल्टी होटल, सिटी होटल, ओरिएन्टल होटल, चन्द्रगिरी हिल्स र कालिङचोक दर्शनको मूल्य बढेको छ। पछिल्लो समय बढ्दो पर्यटकको संख्या र पर्यटन सिजन सुरु हुँदै गर्दा लगानीकर्ता यस क्षेत्रमा
आकर्षित देखिएका हुन्। मंगलबारको कारोबारपछि नेप्से परिसूचक पनि 1894 बिन्दुमा कायम भएको छ। नेप्से घटेर दिउँसो 1 बजे 1885 बिन्दुसम्म झरेकोमा अन्ततः सम्हालिएको छ। नेप्सेसँगै कारोबार र कम्पनी घटेको छ। सोमबार 1 अर्ब 75 करोड रुपैयाँ बराबरको धितोपत्र कारोबार भएकोमा मंगलबार 1 अर्ब 28 करोडमा खुम्चिएको छ। कुल 102 कम्पनीको मूल्य बढ्दा 126 को घट्यो भने 11 को स्थिर रहेको जनाइएको छ। होटल तथा पर्यटन समूह सबभन्दा धेरै 169 अंक बढ्दा उत्पादन 33, जलविद्युत 3 र फाइनान्स समूह 5 अंक बढेको छ। बैंकिङ 6, विकास बैंक 19, जीवन बीमा 7, माइक्रो फाइनान्स 19, निर्जीवन बीमा 2, अन्य 2 र व्यापार उपसमूह 27 अंक घटेको जनाइएको छ। यसैबीच बुद्धभूमि हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% ले बढेको छ। मन्दाकिनी हाइड्रो पावरको 8.9, तारागाउँ रेजेन्सीको 8.2, अभियान लघुवित्तको 7.8, श्वेतगंगा हाइड्रोको 7.6, मकर जितुमाया हाइड्रोको 7.4, मेङछयाम हाइड्रोको 6.8% मूल्य बढेको छ। नारायणी डेभलपमेन्टको मूल्य सबैभन्दा धेरै 5.3% घटेको छ। मिड सोलु हाइड्रोको 4.7, विजय लघुवित्तको 4.6 र आरम्भ चौतारी लघुवित्तको मूल्य 4.1% घटेको छ। कारोबार रकमका आधारमा सोनापुर सिमेन्ट, सोल्टी होटल, रिलायबल नेपाल लाइफ इन्स्योरेन्स, सिटिजन लाइफ इन्स्योरेन्स र ग्लोबल आइएमए बैंक क्रमशः अगाडि रहेको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यस हप्ता सुरु हुने जलवायु सम्मेलनमा भाग लिने विश्वका नेताहरूले जलवायु परिवर्तनको खतरा रोक्ने कुरामा आवश्यक जोड दिन आवश्यक रहेको बताउनु भएको छ। संयुक्त राष्ट्र प्रमुखले न्युयोर्कमा संयुक्त राष्ट्र मुख्यालयमा पत्रकारहरूसँगको कुराकानीमा सप्ताहन्तमा अन्टार्कटिकामा बरफ पग्लिरहेको र गम्भीर रूपमा स्तब्ध पार्ने गतिविधि भइरहेको बताउनुभयो। उहाँले 1990 को सुरुवातको दरभन्दा 3 गुणा छिटो हिउँ पग्लिरहेको बताउनुभयो। हालको तथ्याङ्कले देखाउँछ कि दक्षिणी ध्रुवमा समुद्री बरफको वर्तमान सीमा यस सिजनको औसतभन्दा 1.5 मिलियन वर्ग किलोमिटर कम छ। यो क्षेत्र पोर्चुगल, स्पेन, फ्रान्स र जर्मनीको कुल संयुक्त भूमिमास बराबर छ। जहाँ जलवायु परिवर्तनका कारण बाढी र नुनिलो पानीको प्रभावले खाद्य र पानीका स्रोतहरूमा प्रभाव पार्ने उहाँले बताउनुभयो, जसले साना टापुहरू र विश्वभरका धेरै तटीय सहरहरूको दिगोपनालाई असर गर्ने उहाँको भनाइ छ। हिउँ घट्दै जाँदा र तातो मौसम तीव्र रूपमा बढ्ने र यसले सम्पूर्णमा असर पुग्ने उहाँले बताउनुभयो। उहाँले कोप 28 सम्मेलनमा विश्व नेताहरूले जलवायु परिवर्तनबाट भइरहेको असरको चक्र तोड्नुपर्ने बताउनुभयो। यसका लागि नवीकरणीय ऊर्जाको 3 गुणा प्रयोग, ऊर्जा दक्षतामा दोब्बर बनाउने र 2030 सम्म सबैका लागि स्वच्छ ऊर्जामा पहुँच गर्ने विश्वव्यापी सम्झौता पर्याप्त हुने उहाँको भनाइरहेको छ। इजरायल र हमास गाजामा 6 हप्ताभन्दा बढी रक्तपातपूर्ण द्वन्द्वपछि कतार, इजिप्ट र संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा शुक्रबारबाट सुरु भएको 4 दिने मानवीय युद्धविराममा पुगेका छन्। युद्धविराम सम्झौताको आधारमा हमासले इजरायलमा राखिएका केही प्यालेस्टिनी बन्दीहरूको बदलामा केही बन्दकोरलाई मुक्त गरेको छ। इजरायलले खाना, इन्धन र खाना पकाउने ग्यासले भरिएका थप 7 ट्रकहरूलाई युद्धग्रस्त एन्क्लेभमा प्रवेश गर्न अनुमति दिएको छ। शुक्रबारदेखि खाद्यान्न, चिकित्सा उपकरण र पानीका साथै इन्धन र खाना पकाउने ग्यास लगायत मानवीय सहायताले भरिएका 500 भन्दा बढी ट्रकहरू रफाह क्रसिङ हुँदै गाजा प्रवेश गरेको बताइएको छ। गाजावासीहरू खाना र इन्धन जस्ता आवश्यकताहरूको लागि लाइनमा देखिएका छन्। अर्का एक गाजा निवासीले घाँसका लागि 2 दिनदेखि उभिरहेको बताएका छन्। उनले आफू बाँच्न चाहेकाले आवश्यकता परिपूर्ति गर्नुपर्ने बताएका छन्। भारतको सर्वोच्च अदालतले मणिपुरको हिंसात्मक जातीय द्वन्द्वमा गैर सरकारी संस्थाहरू संलग्न रहेको र उनीहरूले त्यहाँ अनावश्यक हस्तक्षेप समेत गरेको बताएको छ। जम्मू र काश्मीरका पूर्व प्रधान न्यायाधीश गीता मित्तलको अध्यक्षतामा अध्ययन समिति गठन गरिएको थियो। मणिपुरको हिंसात्मक जातीय द्वन्द्वको स्थलगत अध्ययन गरेपछि तयार पारिएको एउटा प्रतिवेदनका आधारमा सर्वोच्च अदालतले गैर सरकारी संस्थाहरूको भूमिकाबारे किटेरी टिप्पणी गरेको छ। गैर सरकारी संस्थाहरूले मणिपुरको राजधानी इम्फालका शव गृहमा राखेका शवहरूको दाह संस्कार रोक्ने, आफन्तहरूलाई शव स्वीकार गर्नबाट रोकेको र जातीय द्वन्द्व जारी राख्न प्रयास गरेको आरोप सर्वोच्चले लगाएको छ। आफ्नो पहिलो स्थलगत अध्ययनपछि सर्वोच्च अदालतमा पेश गरिएको प्रतिवेदनमा 3 शव गृहमा राखिएका 94 वटा व्यवहारिक शवहरूमध्ये 88 वटा पहिचान भएको बताइएको छ। तर नागरिक समाजका संगठनहरू त्यस्ता शवहरूको दाह संस्कार गर्नबाट रोक्न सक्रिय रहेको प्रतिवेदनमा उल्लेख छ। ती शवहरू नबुझ्न आफन्तहरूलाई जबरजस्ती दबाब दिइरहेको र आफन्तहरू अन्तिम संस्कार गर्न इच्छुक भए पनि उनीहरू ती संस्थाहरूको दबावमा परेको उल्लेख गरिएको छ। एनजिओहरू जातीय समुदायहरूबीचको तनाव कायम राख्न र राज्यमा शान्ति र सद्भावको पुनर्स्थापना हुन नदिन सक्रिय छन्। यस कारणले गर्दा पनि यस विषयमा थप सत्य तथ्य सर्वोच्च अदालतमा पेश हुन सकेको छैन, समितिले प्रतिवेदनमा भनेको छ। राज्य सरकारले अवरोध गर्ने तत्त्वहरू ध्यानमा राख्दै जातीय हिंसाका पीडितहरूको दाह संस्कार गर्न विभिन्न 9 स्थानहरू पहिचान गरेको थियो र आफन्तहरूलाई नै ती मध्ये कुनै एक छनौट गर्न अनुमति दिएको थियो। दुर्भाग्यवश एनजिओहरूले अनुपयुक्त ठाउँहरूमा सामूहिक अन्त्येष्टिमा जोड दिइरहेका छन्, जसले मणिपुरमा समुदायहरू बीचको तनावलाई अझ भड्काउने खतरा छ, जसले यो परिस्थितिलाई सामान्य बनाउने प्रयासलाई अवरोध पुर्याउनेछ। प्रतिवेदनमा उल्लेख छ
छ। गएको अगस्त 3 मा ती एनजिओहरूले सरकारी रेशम खेती फर्ममा अवैध रूपमा सामूहिक दाह संस्कारको प्रयास गरेका थिए। परिणामस्वरूप हजारौं मानिसहरूले त्यही प्रदर्शन पनि गरे, जसले गर्दा तनावको स्थिति सृजना भयो। केन्द्र सरकारले हस्तक्षेप गरेपछि मात्रै कार्यक्रम स्थगित भएको थियो। त्यस्ता विरोध प्रदर्शनको पीडादायी परिणाम उल्लेख गर्दै समितिले भनेको छ, चुरा चन्दनपुरका उपायुक्तको कार्यालयको प्रवेशद्वार अगाडि झण्डै 60 वटा शव राखिएको छ। विरोधको यो स्वरूप निरन्तरको द्वन्द्व जारी राख्ने उद्देश्य हो। आफन्त र प्रियजनहरू गुमाउने परिवारका लागि यो पीडादायी परिस्थिति त्यहाँ कायम छ। आफन्तहरूले ती शवहरूको दाह संस्कार गर्न पाएनन् र अवरोध कायमै रह्यो भने स्थानीय निकायले हस्तक्षेप गरेर भए पनि दाह संस्कार गर्नुपर्नेछ भनेर सर्वोच्च अदालतको अध्ययन समितिले सुझाव दिएको जनाइएको छ। महामारीका कारण बन्द भएको कम्बोडियाको वाटर फेस्टिभल 3 वर्षपछिको अन्तरालमा फेरि सुरु भएको छ। कम्बोडियाको सबैभन्दा ठूलो पर्व वार्षिक वाटर फेस्टिभल कोभिड-19 महामारीका कारण 3 वर्षको अन्तरालपछि फेरि सुरु भएको हो। ढुङ्गा दौड 3 दिनसम्म चल्ने महोत्सवका रूपमा मनाइन्छ। राजधानी नोम पेन हको रिभर फ्रन्टमा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबाट 10,000 ओर्सम्यान र दर्शकहरू पुग्ने गर्छन्। ढुङ्गा दौड प्राविधिक नियन्त्रण समितिका उपाध्यक्ष बो चुम्सेरेले यस वर्षको रेगाटामा करिब 20,417 चालक दलका सदस्यसहित 337 ढुङ्गाले भाग लिएको बताउनु भएको छ। ओर्सम्यानहरूले शाही दरबारको अगाडिबाट बग्ने टोनले साप नदीको 1.7 किलोमिटर खण्डमा आफ्नो ढुङ्गा दौड गर्नेछन्। ढुङ्गा दौडले 11औं शताब्दीको उत्तरार्धमा पुरातन खमेर साम्राज्यको समयमा शक्तिशाली खमेर समुद्री सेनाको शक्तिलाई सम्मान गर्दछ। एक दर्शकले आफू तेस्रो पटक ढुङ्गा दौड हेर्न आएको बताउनु भएको छ। उहाँले यसले आफूलाई आनन्दित तुल्याउने बताउनु भयो। त्यस्तै अर्का एक दर्शकले आफू महोत्सव हेर्न पाउँदा उत्साहित भएको बताउनु भएको छ। उहाँले देशलाई विदेशी आगन्तुकहरूको प्रवर्धनमा यसले मद्दत गर्ने बताउनु भयो। कम्बोडियाका राजा नोरोदोम सिहामोनी, प्रधानमन्त्री हुन मानेट र अन्य विशिष्ट व्यक्तिहरूसँग शाही दरबार अगाडि नदी किनारमा खडा गरिएको मञ्चबाट ढुङ्गा दौडको अवलोकन गरेको जनाइएको छ। भारतको उत्तराखण्डको सिलक्यारा सुरुङमा मजदुरहरू फँसेको 17औं दिन पुगिसक्दा पनि अझै उद्धार हुन सकेको छैन। मेसिनबाट उद्धारको काम प्रभावित भएपछि अहिले हातले खनेर उद्धारको प्रयास भइरहेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। सिलक्यारामा सुरुङ निर्माण गर्ने क्रममा 12 नोभेम्बरका दिन एक भाग भत्किएर त्यहाँभित्र काम गरिरहेका 41 जना मजदुर फँसिरहेका छन्। उनीहरूलाई सानो पाइपको माध्यमबाट खाना, पानी र औषधि पनि पठाइएको छ। उनीहरूलाई बाहिर निकाल्न ठाडो र तेर्सो खनेर पाइप घुसाउने काम भइरहेको छ। यसअघि मजदुरहरूलाई उद्धारका लागि जमिन भित्र पाइप पुर्याउन ओगर मेसिनले ड्रिल गर्न सुरु गरिएको थियो, तर जमिन खट्ने मेसिन नै भाँचिएपछि उद्धार कार्य प्रभावित भएको हो। भाँचिएको भाग काटेर निकालेपछि अहिले हातैले खनेर मान्छे झिक्ने पाइप सुरुङभित्र घुसाउने प्रयास भइरहेको छ। भारतीय मिडिया द क्विन्टका अनुसार 2 मिटरसम्म म्यानुअल्ली ड्रिलिङ हातले खन्ने काम भइसकेको छ। समाचार अनुसार हातले खन्दै माटो बाहिर फ्याँक्ने र मेसिन मार्फत पाइप घुसाउँदै जाने काम भइरहेको जनाइएको छ। मजदुरहरूलाई निकाल्न पहाडको माथिबाट पनि भर्टिकल ठाडो गरी मेसिनले खन्ने काम भइरहेको छ। कुल 86 मिटर ड्रिल गर्नु परेमा 50 मिटर गहिरो ड्रिल भइसकेको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले बताउनुभयो। भारतका मौसमविदहरूले पानी पर्ने प्रेक्षापट सार्वजनिक गरेकाले उद्धारको काम प्रभावित हुने हो कि भन्ने चिन्ता थपिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले उद्धारका लागि सरकारले कुनै कसर बाँकी नराखेको बताउनुभयो। उहाँले सुरुङभित्र 17 दिनदेखि थुनिएका मजदुरहरूका लागि देवी देवताहरूसँग प्रार्थना गरेको भन्दै ट्विट पनि गर्नुभएको छ। पोखरामा चलिरहेको केपी ओली कप टी20 क्रिकेटमा नेपाल पुलिस क्लब सुदूरपश्चिम प्रदेशसँग 4 विकेटले पराजित भएपछि मध्य प्रदेश सेमिफाइनलमा पुगेको छ। समूह 80 मा नेपाल पुलिस क्लब सुदूरपश्चिम र मधेस तिनै टिमले समान एक खेल जिते पनि रन रेटका आधारमा अगाडि रहँदै मधेस सेमिफाइनलमा प्रवेश गरेको। यो समूहमा पुलिसले मधेसलाई 57 रनले र मधेसले सुदूरलाई 8 विकेटले हराएको थियो। पोखरा रङ्गशालामा भएको खेलमा पहिला ब्याटिङ गरेको नेपाल पुलिसले 20 ओभरमा 4 विकेट गुमाएर 158 रन बनाएको थियो। पुलिसका लागि कुशल भोर्तेलले 67 रनको अर्धशतकीय पारी खेलेका थिए। 51 बलको सामना गरेका कुशल समान 5 चौका र 5 छक्का हानेका थिए। यस्तै सुनिल धमलाले 42 र अर्जुन साउदले 20 रन बनाए। जितका लागि 159 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम प्रदेशले खेल सकिन 8 बल बाँकी छँदा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरलाई जिताउन किरण ठगुन्नाले नट आउट अर्धशतकीय पारी खेले। 34 बल मात्र खेलेका उनले 4 चौका र 2 छक्काको मद्दतमा 51 रन बनाए। नरिन साउदले 39 तथा राजुरी जालले 19 रन बनाए। पुलिसले सुदूरलाई 16 रन अतिरिक्त दिएको जनाइएको छ। 16औं ढोरपाटन महिला भलिबल डबल लिग च्याम्पियनसिप माघको 12 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने भएको छ। ढोरपाटन स्पोर्ट्स क्लबले आयोजना गरेको प्रतियोगिता नयाँ बस पार्क स्थित ढोरपाटन स्पोर्ट्स क्लबको खेल मैदानमा हुनेछ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा क्लबका अध्यक्ष मानवीर छन्त्यालले कोरोना महामारी र भलिबल संघको चुनावका कारण 3 वर्षपछि प्रतियोगिता गर्न लागेको बताउनुभयो। प्रतियोगिता नहुँदा सबैले किन भएन भनेर सोध्ने गर्थे। अब जसरी पनि गर्नुपर्छ भनेर हामी जुटेका छौँ। आगामी दिनमा पनि हामी यसलाई निरन्तरता दिनेछौँ उहाँको भनाइ छ। 2062 सालमा सुरु भएको ढोरपाटन महिला डबल लिग 2076 सम्म लगातार आयोजना भएको
भएको थियो। यस वर्ष हुने प्रतियोगितामा 9 टोली सहभागी हुने अध्यक्ष छन्तालले बताउनुभयो। प्रतियोगिताका खेलहरू डबल राउन्ड रोबिन लिगका आधारमा हुनेछ। उपत्यका बाहिरको टिमलाई खाना बस्नका लागि 80,000 रुपियाँ प्रदान गर्ने क्लबले जनाएको छ। यसपटक प्रतियोगिताको पुरस्कार राशि वृद्धि गरेर विजेतालाई 5,01,000 र उपविजेतालाई 2,50,000 दिइने भएको छ। तेस्रो हुनेले 1,25,000, चौथो हुनेले 75,000, पाँचौंले 50,000 र छैटौं हुनेले 25,000 नगद पुरस्कार प्राप्त गर्ने बताइएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 थान स्कुटर पाउनेछ भने विधागत रूपमा उत्कृष्ट खेलाडीले जनै 5,000 रुपियाँ पाउनेछन्। प्रतियोगिता सञ्चालनका लागि 51,05,000 रुपियाँ खर्च लाग्ने क्लबको अनुमान छ। ढोरपाटन भलिबलको उपाधि हालसम्म सबैभन्दा धेरै सहस्त्र प्रहरीबलको एपीएफ क्लबले 7 पटक जितेको छ भने पोखराको ज्ञानुबाबा स्कुलले 5 पटक जितेको छ। यस्तै नेपाल पुलिस क्लब, रिड मोडल कलेज र त्रिभुवनले 1-1 पटक उपाधि जितेको जनाइएको छ। हवस् त, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।